नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी च्याट मा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। राम नारायण पिडारी उहाँ सांसद हुनुहुन्छ नेकपा माओवादी केन्द्रका र एउटा कानून व्यवसायी पनि। उहाँसँग आज म संविधान संशोधन र संविधानको कार्यान्वयन विस्तृत शान्ति सम्झौता र संक्रमणकालीन न्याय व्यवस्थाका कुरा एउटा पार्टीमा लागेको त्यसको जिम्मेवार सांसद अनि कानून व्यवसायी र विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले गरेको इंगित के संविधान संशोधन हुन सक्ने मार्गतर्फ विकास भएको राजनीतिक घटनाक्रम उन्मुख छ, त्यो सम्भव छ, यदि सम्भव भएन भने हुन्छ के, विश्लेषणात्मक सूचनामूलक यस्तो प्रकृतिको म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ कानुन व्यवसायी पनि पार्टीको पनि एउटा जिम्मेवार मानिस हो। तपाईँको पार्टीको अध्यक्ष अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ र संविधान कार्यान्वयन गर्न समस्या पैदा भयो भनेर केपी ओलीको नेतृत्वको सरकारको विकल्पमा पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार बनेको छ। काङ्ग्रेस त्यसको सहयात्री छ, मधेस केन्द्रित दलले भर मजदुर सहयोग गरेका छन् र तीन बुधे सहमति भएको छ कि तीन पार्टीबीच, काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दलबीच। त्यसको पहिलो बुधामा नै संविधान संशोधन भनेर भनिएको छ। बडा गौरव गरेको संविधान पहिले नै संशोधन भइसकेका छ एकपटक, फेरि अर्को संशोधनको कसरत छ तर त्यति सहज छैन। किनभने संविधान त द्वितीय बहुमत चाहिन्छ संविधान संशोधन गर्नका लागि र मधेस केन्द्रित दललाई कुनै न कुनै रूपमा अनुकूल नबनाएसम्म सहज राजनीतिक अवस्था विकास हुने घटनाक्रम देखाउँदैन। अब बताइदिनुहोस् त यो संविधान संशोधनको क्रममा के भइरहेको छ, पार्टीले के प्रयत्न गरिरहेछ, तत्पश्चात म अरू विषय पनि जिज्ञासाहरू छ त्यो रेज गराउँछु तपाईँ मार्फत कृपया। अनि वास्तवमा संविधान भनेको यस्तो दस्तावेज अथवा डकुमेन्ट हो, यो पोलिटिकल र यसलाई लिगल दुइटै, यसलाई चाहिँ राजनीति र कानुनी दुवैको सम्मिश्रणको दस्तावेजको नाम संविधान हो। संसारमा धेरै किसिमका संविधान छन्, फ्लेक्जिबल संविधान भन्छन्, लचकता भएको संविधान, कठोर संविधान भन्छन्, एकदम रिजिड संविधान। त्यो कठोर संविधान भनेको थोरै देशमा छन्। अब यो चाहिँ लचकता भएको संविधान हो। हामीले संविधान बनाउने बेलामा पनि म त कार्यदलमै थिएँ, संविधान मस्यौदा गर्दा विज्ञ समितिमै थिएँ, त त्यहाँ पनि हामीले छलफल धेरै गर्दा संविधान यस्तो हामीले बनाएका छौँ, यो फ्लेक्जिबल छ, लचकताको छ, यो जहिले पनि संशोधन हुनसक्छ, जे कुरा पनि संशोधन हुन्छ, चाहिँ एक्सेप्ट नेसनालिटी बारेमा, सोभरेन्टीको बारेमा बाहेक अरू सबै कुरा संशोधन हुन सक्ने भावनाले यो संशोधन हुन लाग्यो, संशोधन भइसक्यो भन्ने जुन कुरा छन् त्यतापट्टि धेरै ध्यान नदेऊ। किनभने अमेरिकाको संविधान पनि दर्जनौँ पटक संशोधन भयो, भारतको संविधान पनि सयौँ पटक संशोधन भयो। त भनेपछि संसारको कुनै पनि संविधान, संविधान भने त पोलिटिकल सिनेरियो चेन्ज हुन साथ संविधान चेन्ज हुन्छ। त हिजो मधेस केन्द्रित दलहरू संविधान बनाउने बेलामा न्यु खोजेर बाहिर जानुभयो, उहाँहरूको केही कुरा नपर्न पनि सक्थ्यो न्यु खोजेर गएपछि। अहिले उहाँहरू संविधानमा अब पुनर्लेखन होइन, यो संविधान पुरै बदल्ने होइन, यो संविधानलाई एमेन्डमेन्ट गर्नु पऱ्यो, संशोधन गर्नु पऱ्यो भनेर उहाँहरू आफूलाई करेक्सन गरेर आउनुभयो। उहाँहरू करेक्सन गरेर आएपछि अर्को साइड राज्यले पनि सत्तामा बस्नेले पनि त त्यो कुरा विचार गर्नु पऱ्यो, ओहो उहाँले ठुलो चिजको चेन्जमा आउनु, परिवर्तित भएर आउनुभयो, रियलाइज गर्नुभयो, यो रिराइट पनि हुँदैन, यो संविधान लागू नगर्ने भन्ने कुरा नि हुँदैन भन्ने कुरा भनेर उहाँहरू आइसकेपछि अब उहाँहरूलाई पनि अटाउने, उहाँहरूको पनि फेस सेभिङ गर्ने, उहाँहरूको पनि केही अधिकार सुनिश्चित गर्ने, माग के रहेछ त्यो पनि हेर्ने, हुन सक्ने चिज जति गर्ने भनेर एउटा होमवर्क भइरहेछ अहिले। अहिले पार्टीभित्र र मधेस केन्द्रित दलहरूसँग पनि छलफल हुँदै काम भइराखेको छ। पहिलो त कोसँग काम हुनु पर्यो,
मधेस केन्द्रित दल को मुख्य मुख्य माग छोड़ने न छोड़ने माग एकदम अनिवार्य माग जनता ने हेर्दा पनि यो राम्रै रहेछ भन्ने माग लाई परिभाषित गर्नु पर्यो आइडेन्टिफाई गर्नु पर्यो निर्दिष्ट निर्क्योल गर्नु पर्यो त्यो काम चाहिँ सत्तामा बस्ने दलहरू र खासगरी हाम्रो पार्टी एक माओवादी केन्द्र नेपाली कांग्रेस मधेस केन्द्रित दल र सत्तालाई सरकारलाई सहयोग गर्ने अन्य पार्टीको बिचमा होमवर्क भइराखेको छ छलफल भइराखेको छ र यो अन्तिम अन्तिम चरणमा पुगेको छ अब यति भइसकेपछि महत्त्वपूर्ण कुरो त यो देशको राजनीतिमा अहिले महत्त्वपूर्ण रोल खेल्न सक्ने अर्को एउटा ठुलो शक्ति छ त्यो एमाले त एमालेमा पनि दुई किसिमका धार देखिन्छ त्यो दुई किसिमका धारमध्ये एउटा धार त के छ यो संविधान संशोधन गर्न पनि सकिन्छ मधेस केन्द्रित दलहरूको मागलाई एड्रेस गर्न समावेश गर्न पनि सकिन्छ र संविधानलाई चाहिँ सर्वस्वीकार्य गर्न सकिन्छ भन्ने धार पनि छ होइन यो त त्यो चरण होइन मलाई त्यसै खोसिया हो नि त त्यहाँबाट मलाई चाहिँ हटाउने अनि यिनीहरूलाई चाहिँ त्यो कुरा गर्न म दिन्छु भन्ने धार पनि छ छ है एमालेमा त्यस्तो तपाईँहरूलाई त्यो सूचना छ त्यो धार पनि भएको हुनाले मलाई लाग्छ एमाले अब एउटै भन्छ यो संविधान संशोधन गर्ने कुरामा देशलाई निकास दिने कुरामा यो संविधान कार्यान्वयन गर्ने कुरामा एमाले बाधक बन्दैन बन्यो भने जनताले वाच गरिराखेका छन् नि एमाले एउटा देशको एउटा पार्टलाई पनि नेपालमै संलग्न गराइराख्ने नै हो कि त्यो पार्टलाई बिच्क्याउँदै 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 लगेर नेपालमा सधैँ चाहिँ अस्थिरता गराउने र अहिले बल्ल बल्ल दुःख गरेर बनाएको यो संविधान पनि असफल बनाउने काम त एमाले गर्दैन जनताले त यसरी बुझ्छ गरेछ भने विकल्प सोच्नुपर्छ विकल्प भनेको एमाले बाहेकले टू थर्ड मेजोरिटी पुग्छ पुग्दैन त्यो पनि एउटा विषय हो पुगेन भने एमालेलाई के गर्नुपर्छ अर्को विषय हो त्यसपछि जनताले एमालेलाई कस्तो दबाब दिन्छन् अर्को विषय हो त्यस कारणले यो पोलिटिकल विषय भएको हुनाले कन्स्टिट्युसनल कुरा मात्रै गरेर हुँदैन म चाहिँ नि प्रश्न साथ तपाईँ मार्फत आज नेपाली जनतालाई प्रश्न गर्छु संविधान एक दुई तिन संशोधन यो पटक हुन्छ त्यो कस्तो हुन्छ भन्ने कुरा संशोधन के का लागि जो मधेस केन्द्रित दललाई एड्रेस गर्ने भनेर भनिएको छ नि समग्र चुरे दक्षिण होइन त्यो मधेस प्रदेशको कुरा आएको छ र दुई मधेस प्रदेश त्यसमा विभिन्न जिल्लाहरूलाई मधेसमा गाभिने कुरा आएको छ त्यस सवालमा कतिपय मानिसको दृष्टिकोणमा यो राष्ट्रिय एकता अखण्डता सोभरेन्टीसँग जोडिएको विषय छ गलत नियतवश यो मधेस प्रदेशको मुद्दा उठेको छ भन्ने दृष्टिकोण राख्ने मानिस छन् अब तपाईँ बताइदिनुहोस् त हिजोका दिनमा काङ्ग्रेस र माओवादी केन्द्रले पनि त्यो विषयलाई सालाखाला सहमति जनाएको स्थिति थियो तर मधेसको आन्दोलन अलिकति चर्कँदै गएपछि पहिलो पटक नै संशोधन गरिहाले हतारमा त्यो कुरालाई मधेसले मानेन र दोस्रो पटक फेरि संशोधनको कसरत गर्दै हुनुहुन्छ यही अडान लिएका कारण केपी ओली पछिल्लो समयको सबभन्दा लोकप्रिय प्रधानमन्त्रीको रूपमा नेपाल देशमा हुनुहुन्छ देखेको घटनाक्रमको यता हो जनता माझमा यो विषय बहसको विषय छ यथास्थितिमा तपाईँहरू चुनावमा जानुभयो भने केपी ओलीजीको त कति लोकप्रियता कति लोकप्रियता अरू पार्टी त खोज्नुपर्ने हुनसक्छ भन्ने दृष्टिकोण राख्ने मानिस पनि मध्यमारीहरू पनि त्यस्तो देखिन थालेका छन् अब बताउनुहोस् त राजनीतिमा भोलि साँच्चै त्यस्तो अवस्था भयो भने त सबै चिज घुम्ने हदमा गएर पनि त्यो सम्झौता गर्न सकिन्छ र भने त्यस्तो छैन केपी ओलीजीले राख्नुभएको अडान के राख्नुभयो र मैले त खै केही जनतामा मैले हेर्दा है केपी ओलीजीले नेपालबाट तराईलाई अलग पार्नुपर्छ भने हो त उहाँले अनि हामीले चाहिँ अलग राख्नुपर्छ भने हो त हाम्रो भनाइ पनि के हो भने मधेस नेपालको अवच्छिन्न अविभाज्य र अत्यन्त चाहिँ नि महत्त्वपूर्ण हाम्रो क्षेत्र हो संघीयता भनेको के हो एउटै केन्द्रबाट शासित गर्ने केन्द्रबाट चलाउने
भए त केन्द्रीकृत सरकार नै भइहाल्थ्यो नि, हामीले त संहिता अवलम्बन गर्यौँ। अब मधेसलाई हामीले चाहिँ हाम्रो देशबाट अलग बनाउन खोज्या, नेपालबाट अलग बनाउन खोज्या भए पो यो कुरा कसैले चाहिँ भन्नु। मधेसी जनता नेपाली जनता हुन्, शेर्पाली जनता नेपाली जनता हुन्, जस्तो शेर्पा हुन् त्यस्तै मधेसी हुन् नेपालको। त शेर्पाको छुट्टै राज्य हुन्छ भन्यौँ हामीले, हामीले त्यस्तो खोज्यौँ। हामीले तामसालिङ तामाङहरूको छुट्टै चाहिँ टेरिटोरी हुन्छ भन्न सक्यौँ, नेवा राज्य छुट्टै हुन्छ भन्न सक्यौँ, त्यो चाहिँ देश छुट्टिया भएन। मधेसको चाहिँ नि छुट्टै एउटा इस्यु छ, त्यो चाहिँ क्षेत्रीय इस्यु। त्यसमा चाहिँ जस्तो मानौँ उनीहरूले एउटा कुरा उठाएको कुरा मलाई हुनै ठिकै जस्तो लाग्छ, सबै कुरा उहाँहरूको माग पुरा हुँदैन नि, उहाँहरू त कम्प्रोमाइज गरेर आउनुभयो नि। उहाँहरू अहिले चाहिँ डेट अहिले त संसदमा स्याहार गर्नुभएको छैन, उहाँहरू चाहिँ संविधान अन्तर्गतका धारामा टेकेर काम गरिराख्नु भएको छ, यो त ठुलो उपलब्धि हो नि। अब हो त्यही प्रकारले अहिले चाहिँ नि उहाँहरूले माग गरेको एउटा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ है, एक्सेप्ट उहाँहरू केमा आइसक्नुभयो त्यो त हामीले मानेको थिएनौँ पहिला। अनि सीमाङ्कनको कुरा म बताउँछु, त्यो त्यसमा चाहिँ के भइसक्यो, उहाँहरू आइसक्नुभयो कर्णाली क्षेत्र, पहाडी क्षेत्र, हिमाली क्षेत्रलाई बाहेक गरेर बाँकी भएको पद सङ्ख्या मात्र जनसङ्ख्या अनुसार गरौँ न भन्न थालिसक्नुभयो त, त्यो त ठिकै त कुरा हो। हामीले भन्यौँ कि भने जनतालाई बाहेक गरेर भौगोलिक कुराले मात्र प्रतिनिधित्व गराउने भने त होइन। अब जो अर्को सीमाङ्कन तपाईँले भन्नुभयो, सिमाना, प्रदेशको सिमाना, प्रदेशको सिमानामा पनि लगभग उहाँहरू कुरा आइसक्यो। के त भन्दाखेरि पश्चिमतिर एउटा प्रदेश, पूर्वतिर एउटा प्रदेश, त्यो प्रदेशको चाहिँ नि दुई तिनवटा जिल्लाको विवाद हो, त्यो दुई तिनवटा जिल्लालाई झापा मोरङ सुनसरी कैलाली कञ्चनपुर हो, त्यो चार पाँचवटा तल्लो क्षेत्र, सिन्धुलीको नि तल्लो क्षेत्र, यसरी भन्नुभएको छ उहाँहरू, भन्नुभएको त्यो कम्प्रोमाइज हुन्छ। झापा मोरङ सुनसरी सेपरेट छुट्टै प्रदेश बन्न पनि सक्छ, त्यो मधेसमा नमिसिन पनि सक्छ, मधेसमा मिसिन पनि सक्छ, त्यो मधेसमा मिसिँदा पनि नेपाललाई ठुलो नोक्सान भयङ्कर हुने कुरा छैन, नमिसिँदा पनि नेपाललाई ठुलो मधेसलाई चाहिँ ठुलो आपत पर्ने कुरो छैन। त्यहाँ एउटा अलिकति म कहिलेकाहीँ हुन त यो मधेस केन्द्रित दलको अथवा मधेस जसलाई आफूले मधेसी भन्छ नि आफूलाई, उहाँहरूलाई अन्यथा लाग्ला, तर त्यहाँ पहाडी मूलका मानिसहरूको ठुलो उपस्थिति मधेसमा छ, त्यो पक्षलाई चाहिँ ख्याल गरिँदैन। तपाईँहरू पत्रकारहरू पनि त्यो विषय उठान गर्नुहुन्न, खालि मधेस मधेस भन्नुहुन्छ भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन् कि, त्यही कारणले त्यो सेपरेट छुट्टै राज्य स्टेट हुनु पनि सक्छ भनियो नि। त्यसकारण सीमाङ्कन पनि तपाईँलाई म भन्छु, सीमाङ्कन पनि अकाट्य कुरा हो। एकचोटि सिमाना लगाएपछि जुनीका जुनी कल्पका कल्प युगका युगसम्म भइरहन्छ नि, त्यो इन्डियामा त्यही भयो त, 13 प्रदेश चाहिँ नि स्टेटबाट अहिले इन्डिया 39 हो क्यारे 35 लगभग 32 हो जस्तो, त्यत्र चाहिँ भर्खर म इन्डिया गएर आएको थिएँ, यो मान्छेलाई हँसाउँछन् नि केही काम गर्न मान्छे इन्डिया जान्छन् भनेर, म चाहिँ ल स्टडीबाट अलिकति मुक्तै हुनुहुन्छ तपाईँ चाहिँ, ल स्टडी गर्न, ल स्टडी गर्न इन्डियन ल कस्तो रहेछ त, त्यहाँको क्रिमिनल ल, त्यहाँको सिभिल ल, त्यहाँको कोडिफिकेसनहरू, त्यहाँको चाहिँ नि कमन ल सिस्टम, त्यहाँको चाहिँ नि बेलायतले उपनिवेश बनाउँदाखेरिको बेला भनेर हामीले हाइकोर्ट सुप्रिम कोर्ट त्यहाँको ल इन्डियन ल इन्स्टिच्युट आदि हेऱ्यौँ, उनीहरू कोही पनि धेरै ठुला प्रोफेसरहरूसँग त्यहाँका चाहिँ नि विभिन्न राजनीतिक दलका चाहिँ नि नेताहरूसँग सबैसँग भेटघाट गर्दा कोहीबाट पनि एउटा यस्तो कुरो आएन कि नेपालमा संविधान यस्तो बन्नुपर्छ भनेर। उनीहरू के भन्छ भने नेपालको संविधान नेपालीले बनाउँछ, हामीले भन्ने कुरा चाहिँ नेपालमा थाई शान्ति हुन पऱ्यो, नेपालमा राजनीतिक स्थिरता हुन पऱ्यो, त्यो भयो भने इन्डियालाई पनि फाइदा हुन्छ, या अस्थिरता भयो भने इन्डियालाई पनि घच्चा हुन्छ, छिमेकीको घर सधैँ झगडा पऱ्यो भने अर्को छिमेकी घर डिस्टर्ब हुन्छ नि, त्यति मात्रै उहाँहरूले कन्सर्न राख्या देखियो। त्यसो भएको हुनाले मैले भने सीमाङ्कन गर्न सकिन्छ, जस्तो अहिले अहिले लगभग लगभग कहाँ पुग्यो त भन्दा पश्चिमपट्टिको नवलपरासीबाट पश्चिमदेखि
कैलालीको आधा भाग एउटा प्रदेश भन्न सक्छ। त्यसो भयो भने कञ्चनपुर र कैलालीको आधा भाग माथिरै जान्छ, उता लास्ट चाहिँ नि सुदूरपश्चिममै रहिरहन्छ। दोस्रो चाहिँ नि के गर्न सकिन्छ त्यसमा भने, अहिले जुन जिल्लाहरू कटौती भएको छ, फुटेको छ, र केही पहाडी जिल्लाहरूलाई अजिलो भएको छ भन्ने महसुस भयो भने त्यो मिलाउन सकिन्छ भन्ने भएको छ। अनि झापा मोरङ सुनसरी, झापा मोरङ सुनसरीलाई सेपरेट स्टेट राख्न सकिन्छ, त्यसको चाहिँ नि विराटनगर मूल ठाउँ बन्न सक्छ। त यो कुरा गर्नको निम्ति सुनसरी, झापा मोरङ सुनसरीबाट पश्चिमतिरका भागहरू चाहिँ जुन अहिले नै छ नि त्यसलाई चाहिँ मिलाउन सकिन्छ। अर्थात् यस सवालमा माओवादी केन्द्र रिजिड छैन भन्ने तपाईँको? माओवादी केन्द्र पनि रिजिड छैन, कङ्ग्रेस पनि रिजिड छैन। म अहिले काङ्ग्रेसको तर्फबाट पनि बोल्दैछु। तपाईँ अब म बताइदिनुहोस् है, यो पार्ट बताइदिनुहोस् है त, किनभने तपाईँहरूले यस्तो संविधान बनाउनु भएको छ, त्यो संविधान संशोधन गर्नका लागि दुई तिहाई बहुमत चाहिन्छ। त्यो दुई तिहाई बहुमत पुग्नका लागि नि एमाले मानिदिनु सहयोग गरेन भने पनि एमाले बाहेका सबै तागत एक ठाउँमा उभिँदा दुई तिहाई बहुमत पुग्न सक्छ, तर त्यसरी सहयोग हुने अवस्था छैन। किनभने राप्रपा नेपाल पनि एमालेकै लाइनमा छ, सिपी मैनाली, नेमकिपा, राष्ट्रिय जनमोर्चा, यी सबै एमालेकै लाइनमा छन्। यसरी हेर्दा तपाईँहरूको दुई तिहाई बहुमत पुग्दैन। ल, संविधान संशोधनमा माओवादी केन्द्र, काङ्ग्रेस र मधेस केन्द्रित लगायतका त्यो राप्रपा लगायत केही साना पार्टी त तयार भए भने पनि पुग्दैन। कथम पुगेन भने गर्ने के? अब यही हो पोलिटिकल कुरा भने चाहिँ तपाईँको यसमा समस्या के हो भने, एक त कमल थापाजीको कुरा जुन उठाउनु भयो, उहाँ हुबहु एमालेको लाइनमा हुनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँको कुरा के हो भने, उहाँ नेपालमा स्थायी शान्ति हुनुपर्छ र मधेसहरूलाई पनि एडजस्ट गर्नुपर्छ, भारतसँग सुमधुर सम्बन्ध राख्नुपर्छ, चिनसँग पनि सुमधुर सम्बन्ध राख्नुपर्छ भने उहाँले हिजो अस्ति पनि बोलिहाल्नु भएको छ। त्यस कारणले सबै राजनीतिक दलहरू चाहिँ नि, अहिले तपाईँले नाम लिएका राजनीतिक दलहरू सबै चाहिँ नि एमाले जे भन्छ त्यही गर्छ भन्ने होइन। दोस्रो, मैले एमालेभित्रै एमाले कति ओलीजीको कुरा गर्नुभयो, तपाईँले एमालेभित्रै ओलीजीको कुरा गर्ने कति छन्? भर्खरै एउटा ट्विटमा देख्नुभयो एकजना नेताले सामान्य एउटा मिस्टेक गरेर जातीयताको रङ्गको कुरा यसो गरिदिएर कत्रो बवाल भइराखेको छ नि, मान्छेले कस्तो सेन्सिटिभ कुरा छ। त यो काम एमाले जस्तो चाहिँ नि पार्टी, म आफूलाई बुजुर्ग ठान्दछ, त त्यो पार्टीले यसो गर्ला र भन्नु पऱ्यो, पहिला गर्दैन भन्ने ठान्नु पऱ्यो। पहिला त भन्ने नै भन्यो, उसले आफूलाई पदबाट हटायो भन्ने छ उसलाई, होइन? त्यो त जेन्टलम्यान एग्रिमेन्टको कुरा छँदै थियो उसलाई, त्यो पनि थाहा छँदैछ। अनि अर्को कुरा चाहिँ नि, उसले हुँदैन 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 त भन्नु पऱ्यो, तर हुँदैनमा अडान लिनु सबै त लिनु हुँदैन। दोस्रो, लिइहाल्यो भने अरू तपाईँले अघि भनेको राप्रपा नेपाल, राप्रपा लगायतका विभिन्न चाहिँ नि दलहरू छन्, ती दलहरू त्यही लाइनमा बसिरहन्छन् भन्ने छैन। त्यस कारण यो गर्नै पर्ने काम पऱ्यो हाम्रो नेपालको राजनीतिमा चाहिँ नि। अहिले जुन प्रकारले चाहिँ मधेसका नेताहरूले उठाएका कुरा छन्, कयौँ कुरा उहाँहरूले उठाएको कुरा जायज छैनन्, त्यो काम गरिन्न। एउटा त भयङ्कर कुरो नै डिस्ट्रिक्ट, मैले फेरि दोहोऱ्याएँ तपाईँलाई, उहाँले त रिराइट भन्नुभएको थियो नि, संविधान पुनर्लेखन गर्ने, यो संविधान हुँदै हुँदैन भन्नुभएको थियो। अब त उहाँहरूले छोड्नु भयो नि त त्यो सबै मधेसवादी नेताहरू, उपेन्द्र नेता समेतले उहाँले रिजिट भनेर चिन्छन् अरूले, मैले त त्यस्तो चिन्दिनँ, उहाँले पनि अब रिराइटेड संशोधनै हो भनिसक्नुभयो। अब संविधान संशोधन गर्ने भन्ने कुरा ठुलो विषय बनाएर त्यो पनि अर्थ संशोधन गर्ने हो र, सिस्टम संशोधन गर्ने हो र, संहिताको चाहिँ नि सिस्टम संहिताभन्दा विपरीत गर्ने कुरा हो र, गणतन्त्र ल्याउने कुरा हो र, पुरानै ढाँचामा लाने भन्ने कुरा हो र, सामान्य प्रदेशहरूको सिमाना हेरफेर गर्ने भन्नेसम्मको कुरा नै हो। तपाईँको विश्वासमा 2074 माघ 7 तिनै खाले निर्वाचन सम्पन्न भइसक्छ, संविधानमा पनि संशोधन हुन्छ, परिस्थिति अनुकूल हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुन्छ साँच्चै भने? मेरो मनैलाई कुरा गर्नुहुन्छ र अहिलेको परिस्थिति हेर्नुहुन्छ भने गाह्रो गाह्रो बनाउन आएँ म। पहिलो कुरा मैले अस्ति सदनमा भने,
मलाई चाहिँ तब सत्ता पार्टीको हो कि विपक्षीको हो पनि भनेको मान्छेले मैले सदनमा आजको मितिसम्म यो सदनमा निर्वाचन सम्बन्धी कानून किन आएन छिटो भन्दा छिटो त्यो कानून सदनमा ल्याऊ तिनटा तहको चुनाव गर्नु छ करिब करिब पाँच किसिमका चुनाव गर्नु छ स्थानीय निकायको चुनाव बडो अजिलो खालको चुनाव छ यसपालि स्थानीय निकायको नयाँ प्र्याक्टिस गरेका छ त्यहाँ महिलाको त्यहाँ दलितको प्रतिनिधित्व कसरी गर्ने भनेर सुनिश्चित गरेका छ त्यसको अतिरिक्त लगभग त्यहाँ चाहिँ नि 40% चाहिँ नि महिला प्रतिनिधित्व गराउने कुरामा चाहिँ नि व्यवस्थित गरेका छ त्यसको अतिरिक्तसम्म केसम्म गरेका छ त भने त्यहाँ जुडिसियरी हुन्छ त्यहाँ एक्जिक्युटिभ हुन्छ त्यहाँ चाहिँ नि पार्लियामेन्ट पनि हुन्छ न्यायपालिका कार्यपालिका व्यवस्थापिका तिनटै अङ्ग त्यो गाउँमा हुन्छ गाउँपालिकामा त्यो कुरा गर्नको निम्ति त प्रपर ल राम्रोसँग बनाउनु पर्यो चुनाव त्यही प्रकारले गर्नु पर्यो त्यही मोडेलले गर्नु पर्यो त्यो कानुन चाहियो भने अब के गर्ने एउटा समस्या छ कानुन आउन सकेका छैन हाम्रो ब्युरोक्रासी पनि के छ पुरानो शैली र ढाँचामा छ हाम्रा अहिले आएका चाहिँ सरकारमा बसेका साथीहरू पनि नयाँ हुनुहुन्छ प्र्याक्टिस गर्दै हुनुहुन्छ त्यसो भएको हुनाले यो अलिकति कतै मिस्टेक भइराखेको छ यो कुरा चाहिँ साँच्चीकै कुरा हो तर जहाँसम्म मलाई लाग्छ 74 साल माघसम्ममा चुनाव तिनवटा तहको गर्नुपर्छ अझ पनि बिग्रिसकेका छैन हो यसैमा चाहिँ तपाईँ कानुन व्यवसायी पनि अलिक व्यवहारिक पनि मान्छे किनभने म तपाईँलाई माओवादीको नेताको रूपमा मात्रै मैले सोधिरहेको छैन यो विषय कथम त्यस बेलासम्म हुन सकेन भने चाहिँ के उत्पन्न हुन्छ त्यस बेला समस्या अब देशमा दुई थरी मान्छे छन् हरेक पार्टीमा मैले अहिले एमालेको भने सुन्ने श्रोताहरूले एमालेको मात्रै भने भन्नु होला हाम्रो माओवादीमा नि छ दुई किसिमको धार त हुन्छ नि सोच भने क्या हाम्रो माओवादीमा के छ भने ओहो जिन्दगी माओवादीमा बिताइयो क्रान्तिमा बिताइयो परिवर्तनमा बिताइयो परिवार गुमाइयो सम्पत्ति गुमाइयो योग्यता र अवसर सारा गुमाइयो अब चाहिँ ठ्याक्क बेला भएको छ है झरझिर पारेर समातेर यही बेलामा चाहिँ हामी पनि काङ्ग्रेस एमालेका नेता सरह हुनुपर्छ तिनीहरू सरह नै हामी पनि रहन सहन खाई पाई हुनुपर्छ नारायण त्यो मौका हो भन्ने एक थरी ओहो देश र जनताका निम्ति क्रान्तिमा लागेको हामी बल्ल यहाँ आइपुगेका छौँ अब हामी बाँच्नु धेरै छैन हाम्रो आयु धेरै छैन अब हामी बाँच्ने थोरै समय छ त्यसकारण देश र जनताको निम्ति केही गर्नै पर्छ गरेर देखाउनै पर्छ भन्ने पनि छ त त्यसो भएको हुनाले त यो 74 सालसम्म चाहिँ नि सबै चुनाव सम्पन्न गरेर देशलाई मुक्त गराउने कुरामा अहिले प्रधानमन्त्री चाहिँ अरात्र खट्नु भएको छ अध्यक्ष पाए हुनाले म तपाईँ मिडियालाई अरू जनतालाई राजनीतिक दललाई यस्तो नेता पाउन गाह्रो छ यसलाई सहयोग गर्नु पर्यो यसले कुन कोर्स लाए प्रचण्डले कुन चाहिँ नि चाहिँ घरमा गएर खाए यस्तो कुरामा अल्झाएर जे मिसन हो त्यसलाई अड्काउनु हुँदैन उहाँले अहिले गर्न खोजेको के भने यो तिनवटा चुनाव गराइदिने यो तिनवटा चुनाव गराउनलाई काङ्ग्रेसमा सहमति भएको छ तिनवटा चुनावमा एउटा चुनाव चाहिँ प्रचण्डको सरकारले गराउने भनेको छ अब बताइदिनुहोस् त यहाँ एउटा अलिकति समस्या जस्तो अलिकति काइते भाषाको पनि प्रयोग हुन सक्छ है त्यो एउटै चुनाव सम्पन्न हुन सकेन भने त्यस्तो अवस्थामा प्रचण्डजीले शेरबहादुरजीलाई हस्तान्तरण गर्ने स्थिति बन्छ कि बन्दैन किनभने भनिएको एउटा निर्वाचन चाहिँ प्रचण्डको नेतृत्वमा गर्ने भनिया छ बाँकी दुईटा चाहिँ अनि फेरि यस्ता कुटनीतिक कुरा प्रचण्डले गर्नुहुन्न होइन खसो खास कुरा हुन्छ उहाँहरूसँग जे जेन्टलम्यान एग्रिमेन्ट छ जे चाहिँ नि साँच्चीकै एग्रिमेन्ट छ लिखित एग्रिमेन्ट छ त्यो बमोजिम काम प्रचण्ड कमरेडले गर्नुहुन्छ अब हाम्रो बोलीचालीमा फेरि कमरेड भन्छौँ होइन उहाँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ देशको अहिले अब उहाँले चाहिँ नि स्थानीय चुनाव चाहिँ गराउनुहुन्छ त्यो त 7.5 महिना मात्रै उहाँको समय बाँकी छ त्यस बेलासम्म हुन सकेछ त्यो चुनाव हुन सक्छ तर के हो भने अहिले अलिकति समस्या परेको चाहिँ अलिकति एक्सपिरियन्स कम भएका सरकारका मन्त्रीमण्डल र यो के अरे ब्युरोक्रासी अलि लिडिङ प्रोसेसको ब्युरोक्रासी भए हल्दिया छ अब
भारत भ्रमण गएर आइसकेपछि यो यो चाहिँ निर्वाचन सम्बन्धी कानून सबै सदनबाट पास भइसक्छ। निर्वाचन सम्बन्धी कानून पास भइसकेपछि निर्वाचनको तिथिमिति तोकेर निर्वाचन गर्नुपर्छ। त्यसका लागि त फेरि मधेसीहरू अनुकूल हुनु पर्यो नि, मधेस केन्द्रित दल जसको मूल एजेन्डा नै तपाईँहरूले मधेसीलाई जसरी पनि अनुकूल बनाउने, छिमेकी देशलाई जसरी पनि दाइना बनाउने मिल्नु पर्यो। हामीले चिनसँग सम्पर्क गरेर भारत रिसाउनु पनि हुँदैन, भारतसँग सम्पर्क गरेर चिनलाई चाहिँ नि हामीले दुःख दिने कुरा गरे पनि होइन। दुइटै छिमेकी पहिला पो हाम्रो चाहिँ नि भौतिक स्थितिले गर्दा विशाल चाहिँ नि पहाड के हिमाल भइरहेको कारणले चाइनाको परपर सम्बन्ध चाहिँ नि सुगम थिएन, तर टिबेटसँग थियो। त्यस कारणले चाइनासँग चाहिँ नि हामीले जुन अगाध प्रेम र दौत्य सम्बन्ध कूटनैतिक सम्बन्ध थियो त्यसै गरी चाहिँ नि भारतसँग पनि हाम्रो चाहिँ अकाट्य र अविच्छिन्न चाहिँ नि सम्बन्ध हुन्छ। त्यस कारणले तपाईँले एउटा कुरा उठाएको ठिकै हो, त्यो चाहिँ नि अब तराईमा सीमाङ्कन नभइकन स्थानीय चुनाव कसरी गर्नुहुन्छ भन्नु खोज्नु हो। तराईको चाहिँ नि सीमामा स्थानीय चुनाव गर्ने र तराईको सिमाना मिलाउने कुरा एकैचोटि गर्नुपर्छ, एकै सँगसँगै जानुपर्छ। अब जस्तो मानौँ हामीले एक महिना डेढ महिनाभित्रमा संविधान संशोधन गर्न सक्यौँ भने अथवा मधेसका नेताहरूलाई चित्त बुझाउन सक्यौँ भने संशोधन नगरी चित्त बुझाउन सकिन्छ, स्थानीय चुनाव गराइदिन सकिन्छ। एउटा गाविस एउटा गाउँपालिका यसपालि एउटा एकातिर परेको छ, संविधान संशोधन अलिक पछि भयो र केही गरी चाहिँ मिलेन भने अर्कोतिर पऱ्यो भने त के बिग्रिन्छ त? यही पटक सब हो उहाँहरूको माग चाहिँ फेरि झुलाउँछन् कि फेरि हामीलाई धोका दिन्छन् कि? तर मधेसलाई धोका दिने होइन नि, यो त नेपालीको काम हो, मधेसको काम हो र नेपालको काम हो। त्यस कारणले मधेसको समस्या भनेको शब्द पनि मिलिराखेको छैन, मधेसको समस्या होइन, नेपालको विषय हो त्यो, नेपालको सन्दर्भ हो त्यो। त्यस कारणले सँगसँगै एकैसाथ निर्वाचनको काम र संविधान संशोधनको काम लैजान सकिन्छ। त्यो काम गर्नको निम्ति प्रधानमन्त्रीलाई हामी कानुन व्यवसायीको हैसियतले सांसदको हैसियतले अरू साथीहरू सबै गएर छलफल गरेर सल्लाह दिइराखेका छौँ। अब यो चाहिँ मेरो अलिकति अनुमानको कुरा गरौँ न होइन, कथम संविधान संशोधन हुन सकेन, मधेस केन्द्रित दलहरूका नेताहरू अनुकूल हुन सकेनन् भन्ने चाहिँ गर्ने कि उहाँहरूले चुनाव चाहिँ गर्ने तर उहाँहरूले त्यो चुनावलाई सहयोग गर्नुहुन्छ त्यो खाले अन्डरस्ट्यान्डिङ छ? त्यो खाले अन्डरस्ट्यान्डिङ भनेको चाहिँ उहाँहरूले गर्नुपर्ने बाध्यता हो, त्यो चुनाव गर्छु भन्दा रोक्न पाइन्छ? चुनाव त मधेसमा नि हुन्छ नि, तराईमा मात्र के अरे पाहाडमा मात्र चुनाव हुने त होइन, मधेसका जनताले मतदान गर्ने अधिकार त रोक्न मिलेन नि। त्यस कारण उहाँ आउनुहुन्छ, जस्तो अहिले मैले संविधान संशोधन गर्न एमाले आउँछ भने नि तपाईँहरूले आउँदैन भन्नुभयो नि, तपाईँले अब त्यही सुन्नु भएको छ। त्यस्तै मधेसले चाहिँ नि चुनावै गर्न दिँदैन ट्याक्कै रोक्छ भन्ने होइन, मधेसले चुनाव हो केही नेताहरूले भने मैले पनि सुनेको छु मिडियामा संविधान संशोधन भएर सीमाङ्कनको कुरा नमिलाइकन चुनाव कथा कुनै हालतमा हुन सक्दैन, त्यो चुनाव नगर्ने त सधैँ ट्रान्जिस्टर पिरियड राख्ने त। त्यस कारणले संघीयता लागू गर्छु भन्ने जो हो नि, हामी चाहिँ संघीयका पाका एकदम हिमायती हौँ भन्ने मधेसका नेता हुनुहुन्छ नि, उहाँहरूलाई ले स्थानीय तहको चुनाव गराउनको निम्ति सहयोग गर्नु पर्यो। स्थानीय तहको चुनाव भयो भने संघीयता बलियो हुन्छ, स्थानीय तहको चुनाव संघीयता अन्तर्गतको जरा हो, त्यो जग हो, त्यो जगलाई चाहिँ नि उहाँहरूले चाहिँ नि बस्न दिनुभयो भने अनि कुन गाउँपालिका कुन नगरपालिका कुन प्रदेशमा पर्ने भने त भोलि पनि हुनसक्छ। मधेस केन्द्रित दलका अगुवाहरू त्यसमा कन्भिन्स भइसक्छन्, त्यो परिस्थिति मिलान भइसकेको छ भन्दा त्यसरी बुझ्नु पर्यो, मिलान भइसकेको चाहिँ भनेर बुझ्नु भएन, त्यो परिस्थिति उहाँहरूले मान्नु बाध्य हुनुहुन्छ भनेर भन्नु। अब तपाईँसँग नि म यो बृहत विस्तृत जो शान्ति सम्झौता भयो त्यसपछिको सङ्क्रमणकालीन न्याय व्यवस्था र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको कुरा अनि नेपाल पक्ष भएर अन्तर्राष्ट्रिय विभिन्न सम्झौताहरू भएको कुरा जसका कारण
कता कता माओवादी केन्द्र समस्या में परिरहेको छ, यसलाई सम्बोधन राम्ररी नभएकै कारणले ओलीको सत्ता गठबन्धन टुट्ने स्थितिमा माओवादी पुग्यो, फलत यो अवस्था सिर्जना भयो भनेर भनिन्छ। यस सवाल उपर माओवादी केन्द्र हो, किनभने माओवादी के गर्दैछ लिगल आस्पेक्टबाट भन्दाखेरि त्यसको सम्बन्ध जानकारी राख्ने मान्छे तपाईँ, त्यस कारण मैले यो विषयलाई उठान गरे। के भइरहेछ यो सत्य निरूपण तथा मेलमिलाप आयोगलाई अहिले प्रभावकारी बनाउनु पर्ने, यसको निम्ति ऐनमा केही संशोधन गर्नुपर्ने हुनसक्छ। द्वन्द्वकालीन मुद्दा हेर्ने भनेको ट्रान्जिसनल प्रोसिड्युरल छुट्टै हुन्छ, संक्रमणकालीन न्यायको कार्यविधि अलग हुन्छ। संक्रमणकालीन न्याय भनेको हरेक देशमा एउटै मोडेल फर्मेसनमा छैन, क्रिमिनल जुरिस्प्रुडेन्समा जस्तो एकरूपता हुँदैन, यसको आफ्नो देशको परिस्थिति अनुसार हुन्छ। हाइटीमा छुट्टै थियो, दक्षिण अफ्रिकामा छुट्टै थियो, विभिन्न देशमा चाहिँ नि यसको परिस्थिति फरक पर्छ। तर त्यो संक्रमणकाल त अब सकियो भन्ने होइन र भने संक्रमणकाल कुन बेला सकिन्छ भने विस्तृत शान्ति सम्झौताको काम सबै टुङ्गिन्छ नि त्यो बेला सकिन्छ। जस्तो विस्तृत शान्ति सम्झौताका काम के थिए भन्दा नम्बर एक माओवादीले युद्ध रोक्ने, समाप्त गर्ने, त्यो भयो, सक्यो त्यो। नम्बर दुई संविधान सभाबाट संविधान बनाउने, त्यो भयो, सक्यो, त्यसलाई म धेरै लामो व्याख्या गरिनँ। नम्बर तिन माओवादीसँग भएको हतियार, लडाकुहरूको हतियार व्यवस्थापन गर्ने, सरकारलाई बुझाउने बनाउन, त्यो काम सम्पन्न भयो। माओवादीसँग भएका जनमुक्ति सेनालाई समायोजन गर्ने र तिनीहरूको व्यवस्थापन गर्ने, दुई थरी छन् त्यहाँ, एउटा बाहिर छन् उनीहरूको व्यवस्थापन गरिदिने, अर्को समायोजन, त्यो पनि भयो। अब काम बाँकी जम्मा एउटा छ, त्यो काम भनेको जनयुद्धको समयमा घटेका घटनालाई ट्रान्जिसनल जस्टिसको प्रिन्सिपल अनुसार, ट्रान्जिसनल जस्टिसको जुरिस्प्रुडेन्स अनुसार कानुन निर्माण गरेर त्यस प्रकारका मुद्दाहरू हेर्न अदालत समेत गठन गरेर त्यो सत्य निरूपण तथा मेलमिलाप आएको संयन्त्र बनाएर त्यो संयन्त्रले मुद्दा गर्नुपर्ने जति कुरा मुद्दामा पठाएर अदालतमा पठाएर, मुद्दा नगर्नुपर्ने जति कुरा चाहिँ मेलमिलाप गराएर परिपूरण गरेर त्यो मर्ने मान्छे वा पीडित मान्छेको सम्मान गरेर गर्नुपर्ने काम बाँकी छ। तर नेपाल पक्ष भएर अन्तर्राष्ट्रिय कतिपय सम्झौताहरू भएका छन् कि, जस्तै एउटा कर्णेल बेलायतमा पक्राउ खाए, बल्ल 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 छुटे ठुलो उपलब्धि ठानिएको छ। नेपालले त्यो पक्षलाई नजरअन्दाज गर्न सक्छ र भने, किनभने त्यो त महत्त्वपूर्ण पक्ष, अहिले त ग्लोबल जसरी संसार जुन ढङ्गले अघि बढिरहेको छ त्यो विषयलाई सम्बोधन नगरिकन जबरजस्त आफ्नो ढङ्गले मात्रै गरियो भने त अप्ठ्यारो विचार गरिन्छ। जस्तो म पनि लयरै हुँ, कर्णेल लामाको बारेमा मैले आजभन्दा दुई वर्ष अगाडि उनलाई थुन्ना साथ यो इन्टरनेसनल ल अनुसार थुनिएको होइन भनेको थिएँ। अहिले बेलायतको फैसला अथवा त्यहाँकोले निर्णय गर्यो, सरकारले प्रमाण पुर्याउन सकेन भनेर उनी रिलिज भए हुन् त ट्रान्जिसन के अरे त्यो जुरिस्प्रुडेन्स चाहिँ अन्तर्राष्ट्रिय जुरिस्प्रुडेन्स भयो, ग्लोबल जुरिस्प्रुडेन्स भयो, जुरिस्डिक्सन भयो, जुरिस्प्रुडेन्स चाहिँ संक्रमणकालीन जुरिस्प्रुडेन्स थियो, संक्रमणकालीन न्याय अन्तर्गतकै कुरा थियो। तर त्यसको चाहिँ यातना सम्बन्धी चाहिँ उहाँलाई यातना सम्बन्धी मुद्दामा हुनुहुन्थ्यो, यातना सम्बन्धी चाहिँ क्षेत्राधिकार चाहिँ अन्तर्राष्ट्रिय थियो, तर उहाँलाई मुद्दा लगाएको चाहिँ बेलायतको डोमेस्टिक लले मुद्दा लगाए, किन उहाँ बेलायतमा जानुभयो। यो चाहिँ नि यातना विरुद्धमा काम गर्ने मान्छे हो, यसलाई आरोप छ भनेर उजुर परेको थियो। यातना विरुद्धमा संसारको जुनसुकै मुलुका भए पनि म सजाय गर्छु भन्ने कानुन बेलायतले बनाएर राखेको थियो। त्यही कारण अनुसार बेलायतको डोमेस्टिक ल अनुसार अन्तर्राष्ट्रिय क्षेत्राधिकारको प्रिन्सिपल लगाएर उनलाई गरायो। अब तपाईँले भन्न सक्नुहुन्छ अरू नेतालाई, त्यसमा जस्तै भोलि माओवादी केन्द्रकै नेताहरू कुनै देशमा गए त्यस्तै अन्तर्गत पक्राउ खायो, त्यसलाई कसरी सम्बोधन गर्ने, सेनाको पनि विषय प्रहरीको पनि विषय हुन सक्छ नि, कसरी म्यानेज गर्ने त्यसलाई। त्यस कारणले हामीले के भन्यो भने अन्तर्राष्ट्रिय मापदण्डलाई हामी ब्रिज गर्नु हुँदैन। माओवादीले सञ्चालन गरेको जनयुद्धमा घटेका घटनालाई
गम्भीर चाहिँ कसुर जघन्य अपराध र सामान्य अपराध दुई किसिमका छन्। त्यसको अन्तर्राष्ट्रिय मापदण्डहरू छन्। ती जघन्य अपराधका मुद्दा स्पेसल कोर्टले हेर्छ, त्यसलाई प्रोसिड्युरल र चाहिँ प्रिन्सिपल चाहिँ के गर्छ भन्दाखेरि ट्रान्जिसनल जस्टिसको गर्छ। म त्यो अलिकति क्लियर गरिदिउँ जस्तो लाग्यो। ट्रान्जिसनल जस्टिस र क्रिमिनल जस्टिसमा फरक के छ त भन्दा, क्रिमिनल जस्टिसले चाहिँ जो क्राइम गर्ने मान्छे छ नि अपराधी, त्यसलाई सजाय गर्ने कुरालाई फोकस गर्छ, त्यति भए सबसे। ट्रान्जिसनल जस्टिसले चाहिँ जो पीडित छ नि, जो मारियो नि, जो अङ्गभङ्ग भयो नि, त्यसको कल्याण गर्नलाई फोकस गर्छ। त्यस कारणले ट्रान्जिसनल जस्टिसमा सजायलाई फोकस गर्दैन, सजाय गर्छ, त्यसको साथसाथै त्यो पीडितलाई फोकस गर्छ। त्यस कारण अहिले हाम्रो देशभरि जति बेपत्ता भएका छन्, हाम्रो देशभरि जति अपाङ्ग भएका छन्, जति घाइते भएका छन्, जति शहीद भनौँ या चाहिँ मारिएका छन्, ती मान्छेहरूको लाई फोकस गरेर एउटा छुट्टै ट्रान्जिसनल जस्टिसको जुरिसप्रुडेन्स अनुसार काम कारवाही हुन्छ। त्यो काम कारवाही गर्नलाई अन्तर्राष्ट्रिय कानुनले छेक्दैन। तर अन्तर्राष्ट्रिय विभिन्न दबाब समूह, एनजिओ, आइएनजिओहरू, विभिन्न खाले नेपालमा त खासै विभिन्न खाले एक्टरहरू छन् नि, त तिनीहरूलाई सम्बोधन गर्ने, अनुकूल बनाउन सक्ने अवस्था हुन्छ भने यसरी सकिन्छ? किनभने तपाईँको अहिले जो आइएनजिओ एनजिओबाट आएकाहरू उहाँहरूको एउटा काम हो, मलाई मन परे नि मन नपरे पनि अर्काको पैसा ल्याइसकेपछि, अर्काको काम गरिसकेपछि उहाँहरूले त्यो कुरा चाहिँ नि सामान्यतया भन्नुपर्छ। तर उहाँहरूको नि विवेकमा के छ त भने, नेपालको यो विषय चाहिँ अब समाधान गर्नुपर्छ, अब पालेर राख्नु हुँदैन, यो पालेर राख्दा नेपाल, नेपाली देश सबैले बिटिया कुरा ल्याएर सबै त्यही कुरो भनेर अब चाहिँ देशलाई अस्थिरतामा राखिराख्नुपर्छ भन्ने त उहाँहरूको भनाइ होइन नि। त्यस्तो भनाइ हुँदैन, त्यस्तो गर्नुहुन्न भन्ने मलाई लाग्छ। त्यस कारण म उहाँहरूलाई पनि तपाईँ मार्फतै आग्रह गर्छु कि इन्टरनेसनल जुरिसप्रुडेन्स, अन्तर्राष्ट्रिय कानुन को बर्खिलाफ हुने गरी सरकारले पनि काम गर्नु हुँदैन, त्यसलाई एड्रेस गर्नुपर्छ। उहाँहरूले पनि त्यहाँदेखि के छ भने, कसैलाई बदला लिने भावमा, कसैलाई न्याक्ने भावमा, कसैलाई सिद्ध्याउँछु भन्ने उद्देश्यले काम गर्ने, आफ्नो प्रोफेसनल कामलाई अब प्रोफेसनलै बनाउनु पर्छ, यसलाई चाहिँ नि राष्ट्रलाई आघात पर्ने गरी काम गर्नुहुन्न। त्यस कारण त्यही अनुसारको कानुन बनाएर काम गर्न अगाडि बढ्छ, यो काम पनि होमवर्क भइराखेको छ। त्यो गम्भीर प्रकृतिको अपराधको जुन कुरा गर्छौँ नि हामी, त्यो गम्भीर प्रकृतिको अपराधलाई छुट दिने ढङ्गले त्यो नियतमा सबै गतिविधि भइरहेछ भनिन्छ? मेरो विचार त्यस्तो छैन। इन्टरनेसनली जुन ढङ्गले, जुन दृष्टिकोणका साथ अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारवाला संयन्त्रले जसरी हेरिरहेछन्, त्यसलाई म्यानेज गर्न त्यो एकदम एकदम कन्ट्राडिक्ट जस्तो देखिन्छ कि, कसरी सम्भव होला भन्न खोजे? त्यसलाई चाहिँ नि मान्छेलाई हाउगुजी भएको हो। मानौ यहाँ तपाईँलाई एक्जाम्पल गरौँ, 2068 सालमा कुनै घटना घट्यो, रामनारायण बिडारीलाई चाहिँ नि मुद्दा लाग्यो। अब अहिले त अदालतले त प्रमाण पनि हेर्छ नि, त्यस कारणले मुद्दा लाग्दैमा मान्छेलाई सजाय हुन्छ भन्ने पनि छैन, मुद्दा लाउनु हुँदैन यो चाहिँ आम माफी भयो भन्ने कुरा पनि हुँदैन। त्यस कारण मुद्दा लाग्न सक्छ, त्यसको मुद्दा हेर्ने छुट्टै, मैले अहिले भने छुट्टै कानुन, छुट्टै कार्यविधि, छुट्टै अदालत, छुट्टै प्रक्रिया हुन्छ। त्यसबाट मान्छे दोषी ठहर हो भने त दोषी ठहर हुन्छ, तर दोषी ठहर हुँदा ट्रान्जिसनल जस्टिसको प्रिन्सिपल अनुसार हुन्छ भने मैले सजायलाई फोकस गर्दैन, यतापट्टि पीडितलाई पनि फोकस गर्छ। त्यो फोकस गर्दाखेरि कोही मान्छे, केही मान्छे मुद्दामा पर्न सक्छन्। त्यस अनुरूपको कसरत सबै भइरहेको छ कि यो तपाईँले आफै मात्रै यसै भनिरहनु भएको छ? कसरत पनि त्यही अनुरूपको भइरहेछ कि? कसरत त हुने भने सरकार लागिराखेका छ, अरू दलहरू लागिरहेका छन्। एमालेकै पालामा पनि त यो कुरा तपाईँको एमालेसँग छ बुदाको सम्झौता गर्दा एउटा बुदा त त्यही थियो, सङ्क्रमणकालीन न्याय अन्तर्गतका मुद्दा मामिलाको व्यवस्थापन गर्ने कुरा नै थियो। त्यस कारणले एमालेकै पालामा धेरै काम गरेका छ। त्यो बेलामा अब नामै लिनुपर्दा तपाईँको महान्यायाधिवक्ता हुनुहुन्थ्यो होइन, त्यो बेलाको कानुन मन्त्री, त्यो बेलाको चाहिँ नि प्रधानमन्त्री सबै लाग्नु भएको थियो। तर के भयो त,
त्यो काम तदारुकताका साथ अगाडि नबढेया मात्रै हो. त्यो अगाडि नबढेको काम चाहिँ होमवर्क नभएको होइन, होमवर्क भयो. त्यो होमवर्क भएको कुरालाई लाई नै आधार मानेर सरकार अगाडि बढिराखेको छ. अहिले मान्छेले बाहिर कुरा गर्छ नि, के अरे ओली सरकारले गरेका सारा चिज खतम पारिदिन्छ. त्यो कहाँ भयो? बजेट उहाँले पेस गरे हो. ट्रान्जिसनल जस्टिसका कुरा उहाँबाटै सुरु भइराखेका हो. त्यो त के भने म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा नमिलेर नै सरकार परिवर्तन भएको हो. त्यस कारणले उहाँले अहिले अब मधेसका मुद्दाको बारेमा पनि त्यसै गरी चाहिँ नि उहाँले नि मधेससँग वार्ता गर्छु भनेकै हो, सीमाङ्कन हेरफेर गर्छु भनेकै हो. ओलीले सीमाङ्कन हेरफेर गरिनेछ भनेरै बोल्नु भएको छ. उहाँले सीमाङ्कन मिलाइनेछ भनेको छ. यो विकास भएको, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ, विकास भएको राजनीतिक घटनाक्रमसँगै जुन तपाईँहरूको इच्छा छ नि, जसरी जाने प्रयत्नमा लागिरहनु भएको छ, त्यसलाई सम्बोधन गर्न सहज छ? अथवा फेरि पनि यस्तै यस्तै बाङ्गोटिङ्गो वक्र पाराले नेपालको राजनीति चल्छ र कहाँ पुगिन्छ है भन्न सकिँदैन, एकदम तरल राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ भनेर भनिन्छ नि, कुन अवस्थामा छ नेपालको राजनीति? अहजिलो सधैँ छ. तपाईँ 7 सालदेखि हेर्दै आउनुभयो भने सधैँ अहजिलो अहजिलो छ. 2007 सालमा इन्डियाको मान्छे आएर हाम्रो पार्लियामेन्टमा बस्थ्यो. 7 सालपछि राजाको पिए प्रमुख स्वकीय सचिव भनौँ अथवा उहाँको प्रमुख सल्लाह इन्डियाबाट आएर बस्थ्यो. अझ मैले सुनेको त कतिको सत्य हो, नेपालको पहिलो क्याबिनेटको माइन्युट इङ्ग्लिसमा भएको छ, त्यो पनि इन्डियनले गरेको छ, माइन्युटै गरे. त त्यो बेलादेखि आजसम्म हेर्दै आउनु सधैँ हाम्रो अहिलै छ, किन देश सानो छ अनि गरिब पनि छ, स्रोत साधनलाई युटिलाइज गर्न सकेका छैन, राजनीति धेरै लामो समय निरङ्कुशतामा गुज्रियो अनि कहिले चाहिँ नि अस्तव्यस्तमा गुज्रियो. अब चाहिँ परिस्थिति त्यस्तो छैन. अब संसार अर्कै भइसक्यो, सानो भइसक्यो. अब चिनको चाहिँ सम्बन्ध हाम्रो नाकासम्म उनीहरूको पनि बस्ती आउने, यातायात आउने इत्यादि सुरु भइसक्यो भयो. यी सबै कुराले गर्दा अब त्यस्तो डोमिनेसन कहीँबाट हुँदैन र नेपालभित्रका नेताहरू पनि नयाँ नयाँ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ. त्यस कारण अब चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ. यो 5-7 वर्षभित्रमा 3-4 पार्टी, 5-4 पार्टी जति छन् यहाँको शक्तिशाली पार्टी भनौँ न, ती पार्टीहरू मिलेर देशलाई एउटा बाटोमा लैजानुपर्ने, दृढताका साथ काम गर्नुपर्ने, त्याग गर्नुपर्ने भावनाले प्रचण्डले धेरै त्याग गर्नु पनि. मैले योभन्दा अगाडिको चाहिँ नि बैठक कार्यक्रममा आएर, तपाईँकै कार्यक्रममा आएर उहाँले सबैलाई नै प्रधानमन्त्री बनाउनु भयो त. एमालेका 3-3 जनालाई प्रधानमन्त्री बनाउनु, त्यसपछि चाहिँ नि कङ्ग्रेसलाई समर्थन गर्नु, अब अहिले कङ्ग्रेससँग मिलेर यहाँ पुगिराख्नु भएको छ भने अहिलेको परिस्थितिमा कङ्ग्रेसलाई सजिलैसँग उहाँले आफ्नो प्रधानमन्त्रीको जे एग्रिमेन्ट भएको छ त्यो गरेर. त त्यो बेलामा पनि तपाईँले के विचार गरिदिनु पऱ्यो भने सरकार त गयो, अस्थायी सरकार हो, म्यादी सरकार हो, सबै सरकार म्यादी हुन्छन्, सबैको म्याद हुन्छ. छोटो समयको सरकार भने होला, छोटो समयको सरकार भने पनि कन्टिन्युएसन अफ गभर्मेन्ट, निरन्तरताको सिद्धान्त अनुसार पछि बन्ने सरकार पनि यही सरकार हो. त्यो बेला नि माओवादी मन्त्री हुन्छ. शङ्का गर्छ नि देशमा, त्यो अनुसार नहुन सक्छ, राजनीतिले फेरि अलिकति अर्को अहिले त्यतापट्टि शङ्का नगरौँ. एमाले, कङ्ग्रेस, माओवादी यी 3 शक्ति र मधेसवादी शक्ति पुरै मिलेर राजनीति अगाडि बढाउनुपर्छ. केपी ओली पनि हेर्दा छस छस बोल्नुहुन्छ, रिस उठ्ने गरी बोल्नुहुन्छ भन्छन् त, मलाई नि मन लान्थ्यो होइन. त्यस कारणले उहाँले त्यो बोले पनि उहाँ राजनीतिक मान्छे हो, दुःख पाएकै मान्छे हो, तल्लो ग्राउन्डबाट आएको मान्छे हो. उहाँले तल्लो तहको राजनीति नबुझ्या होइन. त्यस कारणले उहाँले पनि अन्तत उहाँले आएर गर्ने पर्ने बाध्यता, जस्तो केपीले पद छोड्दैन भनेर कसैले उक्साइदिए, संविधानले मिल्दैन भनेर उक्साइदिए, अनावश्यकमा त्यो बाबा अड्काउको कुरा ल्याउनु पर्यो, तर छोड्न छोडेन, जिष्ट त उसले छोडे. त्यस कारण यो सबै अनुमानका कुरा हो, सबै कुरा मिल्छ भनेर जानु पर्यो. अब नकारात्मकपट्टि जानु, आशावादी हौ, अप्टिमिस्टिक होइन त. हस्, कार्यक्रममा आइदिनु, धन्यवाद है तपाईँलाई. मेरो पनि, सबै श्रोतालाई, तपाईँलाई सबैलाई नमस्कार, धन्यवाद.
आदरणीय दर्शकवृन्द, उहाँहुन्थ्यो रामनारायण बिडारी, नेकपा माओवादी केन्द्रका सांसद तथा कानुन व्यवसायी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।